नमस्कार। आज हामी हाम्रो पाइला युट्युब च्यानलमा वृहत खानेपानी सहलगानी खलङ्गा आयोजनाको बारेमा विभिन्न विषयवस्तु सम्बन्धीको साधारण सभामा भएको मन्तव्य र कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिहरूले राखेका भनाइहरूलाई समेटेर तयार पारेको भिडियो सामग्री ल्याएका छौँ। तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन हामी अनुरोध गर्छौँ। बाँकी यो जानकारी तपाईँहरूका लागि प्रोजेक्टका लागि भनेपछि 87% भने 11,22,000 11 करोड 22,56,671 रुपियाँ 33 पैसा मात्र अफिसले भुक्तानी गरेको जोडेर हो भनेपछि भ्यू रकम समेत जोडेर 12 करोड 78,78,06,047 हुन्छ। तर भुक्तानी चाहिँ तलको एमाउन्ट मात्र गर्यो। त्यति खर्च भयो। यो सबै टोटल प्रोजेक्टको 87.76 मात्रै पर्सेन्टेज फाइनान्सियल प्रोग्रेस पनि त्यही देखिन्छ। यो ठेकादारको तर्फ र ठेकादार अफिसियली चाहिँ ठिक छ। पानी उपलब्ध गराउने उद्देश्यका साथ 2073 सालमा जलस्रोत ऐन 2049 अन्तर्गत संस्था दर्ता भएको एक संस्था हो। हाल यस उपभोक्ता समिति र नेपाल सरकार सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय सुर्खेतले जाजरकोट खलङ्गा सहलगानी खानेपानी आयोजनाका महत्त्वपूर्ण काम सम्पन्न भएका छन् भने उपभोक्ताका घरमा धारा जडान कार्य सम्पन्न पश्चात यस आयोजनाको कार्य सम्पन्न हुने अवस्था देखिन्छ। यस आयोजनामा सुचारू गर्न नगद तथा श्रम साझेदारी घटाउन र यस आयोजनालाई कार्य सुचारू गर्न महत्त्वपूर्ण योगदान गर्ने माननीय पूर्व गृह वन तथा वातावरण मन्त्री माननीय शक्तिबहादुर बस्नेतप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस आयोजनामा साझेदारी गर्नुपर्ने कार्यका लागि आवश्यक ट्याङ्की र पाइपलाइनको कार्यलाई आवश्यक बजेट व्यवस्थाको सहजीकरण गरिदिने माननीय राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्मा, गणेश प्रसाद सिंह प्रदेश सभा सदस्य गणेश प्रसाद सिंह, प्रदेश सभा सदस्य कृष्ण शाह ज्यूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस आयोजनाको मुहान क्षेत्रमा रहेका आर्थिक र सामाजिक समस्याहरूको विशेष रूपमा सहजीकरण गरिदिनु हुने नगर प्रमुख चन्द्रप्रकाश घरती, नगर उपप्रमुख भावना भण्डारी, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू प्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस आयोजनाको बाँकी काम धारा जडान बाहेक सामान खरिदका लागि मात्र आवश्यक पर्ने सामानको मूल्य मात्र करिब 1 करोड 40 लाखदेखि 50 लाखको बिचमा पर्ने देखिन्छ। यो कार्य सम्पन्न गर्न उपभोक्ता समितिले मात्र गर्न नसक्ने अवस्था भएकाले तिनै तहका सरकार र जनप्रतिनिधिहरूसँग सहयोगको अपेक्षा यस साधारण सभाले गरेको कुरा अवगत गराउन चाहन्छु। यस आयोजनाका लागि सम्झौतासँगै साझेदारीको काममा टिडिएफसँगको ऋण सम्झौता गरेको भए सहज रूपमा कार्य सम्पन्न गर्न सहज हुने थियो। त्यसले सर्वसुलभ ढङ्गले सबैको स्वच्छ खानेपानी प्राप्त गर्ने अधिकारबाट वञ्चित हुने अवस्था तथा खानेपानी अहिले प्रस्ताव गरिएको न्यूनतम मूल्यमा 4 देखि 5 गुणा बढी महँगो हुन जाने वार्षिक 5 करोडको ब्याज मात्रै रु 25 लाख वार्षिक ब्याज तिर्नुपर्ने अवस्था सिर्जना हुने थियो। उक्त अवस्थाबाट सहज र सर्वसुलभ खानेपानी उपलब्ध गराउने ध्येयका साथ आयोजनाका केही समय बढी लागे पनि यस अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने जनप्रतिनिधि, राजनीतिक दल, पत्रकार, नागरिक समाज, आम उपभोक्ता, यस आयोजनाको ट्याङ्की निर्माणका लागि सहजीकरण गरिदिनु हुने समन्वय प्रमुख, जिल्ला समन्वय समिति प्रमुख, जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय, जिल्ला मालपोत कार्यालय, जिल्ला नाफी कार्यालयलाई धन्यवाद ज्ञापन गर्दछु। यस साधारण सभाको मूल उद्देश्य भनेको बाँकी धारा जडानको काम कसरी सम्पन्न गर्ने भन्ने मुख्य उद्देश्यमा छलफल हुनेछ भने अहिलेसम्म भएका आर्थिक क्रियाकलापहरूमा छलफल गरी अनुमोदन गरिनेछ। आर्थिक प्रशासनिक विनियमावली, महसुल दर सम्बन्धी विनियमावली, उपभोक्ता निर्वाचन कार्यविधि टेबल छलफल र अनुमोदन यस साधारण सभाको मुख्य उद्देश्य भएको जानकारी गराउन चाहन्छु। यस साधारण सभामा उपभोक्ता समितिको निमन्त्रणालाई स्वीकार गरी हाम्रो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि सहित सम्पूर्ण अतिथि महानुभावहरूलाई यसै स्वागत मन्तव्यद्वारा हार्दिक स्वागत गर्न चाहन्छु र सभा अध्यक्षता ग्रहण गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यसलाई 70 30 लाख 75 25 मा ल्याउनु पर्ने आवश्यकता थियो हाम्रो यहाँको अवस्थालाई हेरेर हामीले अझ 80 को निम्ति बल गरिरहेका थियौँ। 75 25 मा पुग्यो, 25 मा पुग्यो त्यो 80 20 को लागि हामी बल गरिरहेका थियौँ। त्यसले केही थियो यति हुँदाहुँदै पनि फेरि अब 25% जम्मा गर्ने भन्ने कुरा पनि हाम्रो निम्ति निकै चुनौतीपूर्ण अवस्था हुँदै भयो। हाम्रो अब जनसङ्ख्याको अनुपात अनि हाम्रो उपभोक्ताहरू सबै कुरालाई ख्याल गरेर यो 25% जम्मा गर्ने कुरा पनि चुनौतीपूर्ण थियो। त्यसकारण त्यो 25%लाई पूर्ति गर्नको लागि अघि यहाँ बसन्तजीले विभिन्न नामहरू पनि लिनुभएको छ। ती विभिन्न सेक्टरबाट त्यो 25%लाई आपूर्ति गर्नको लागि 25%को समस्या समाधान गर्नको लागि उपभोक्ताको भारलाई जतिसक्दो घटाउनको निम्ति जतिसक्दो त्यो भार घटाउनको लागि 25% अनुदानको हिस्साबाट पनि त्यो भार घटाउनको लागि हामीले केही न केही कोसिसहरू विभिन्न ठाउँबाट गरि नै रहौँ र यहाँसम्म आइपुग्दा अब अहिले यहाँ सुने अनुसार अब करिब 1.5 करोड अझ चाहिँ अपुग हुने जस्तो करिब 1.5 करोड अपुग हुने जस्तो स्थिति यहाँ रिपोर्ट गर्नुभएको छ। ल ठिक छ, अब यो त हामीले यहाँसम्म पुगिसकेपछि यसलाई त जसले पनि सम्पन्न गर्नु नै थियो। यहाँ नपुगेको भएपछि पनि पुरै गर्नुपर्ने थियो भने यो त हामी धेरै अगाडि बढेका छौँ। अब त्योबाट यसलाई सम्पन्न गर्ने ठाउँमा लैजानु पर्नेछ। अब त्यो 1.5 करोड जसरी पनि जम्मा गर्ने म अहिले यहाँ दरबारजीसँग कुरा गर्दै थिएँ। हाम्रो सघन सहरी विकास कार्यक्रमहरू छ, त्यसको एक कम्पोनेन्ट हामीले यो प्रोजेक्टलाई बनाउन सक्छौँ सक्दैनौँ भन्ने बारेमा पनि हामी छलफल गर्दैछौँ। तर अहिले चाहिँ निर्देशन खानेपानीभन्दा बाहिरबाट सोच्नु भन्ने भएको छ भन्ने कुराकानी भइरहेको छ। तथापि हामी मन्त्रालयमा यो विषयमा हामी छलफल गर्नेछौँ र सहरी विकास कार्यक्रमको एउटा कम्पोनेन्ट नै हो खानेपानीको कार्यक्रम भने पनि। खानेपानी पनि सघन सहरी विकासको एक आवश्यक कम्पोनेन्ट नै भएको कारणले खानेपानीमा जानै नहुने चाहिँ सायद नहोला। एउटा सन्दर्भमा मन्त्रालयले त्यो कुरा गरेको भयो भने हामी मन्त्रालयसँग यो विषयमा फेरि छलफल गर्नेछौँ। कहीँ न कहीँ हामी यो प्रसङ्गमा पनि हामी छलफल गरौँला। एउटा यो अहिलेको विनियोजित कार्यक्रमभित्र नभए पनि हामी केही बजेट थप गराएर यसमा केही बजेट थप गराएर यो कम्पोनेन्टलाई पनि प्लस गर्ने अहिलेको विनियोजित बजेटभित्रै भन्दा पनि त्योभन्दा केही बजेट माग गरेर थप बजेटबाट व्यवस्था गरेर भए पनि यसलाई त्यसको एक कम्पोनेन्ट बनाउन सकिन्छ कि हामी त्यहाँ कोसिस गर्छौँ। एउटा त्यहाँबाट हामी समाधान निकाल्न सकिन्छ कि हामी त्यहाँ प्रयास गर्छौँ। दोस्रो कुरा अन्य अब कहाँ हुन्छ विभिन्न तहका कुराहरू छन्। सबै तहसँग आवश्यक समन्वय गरेर स्थानीय तह प्रदेश सङ्घ सबै क्षेत्रमा हामी सबै तहमा आवश्यक समन्वय गरेर अब यसलाई समाधान गर्ने ढङ्गले हामी अधिकतम प्रयास हाम्रो गर्ने नै छौँ। म यो विश्वास दिलाउन चाहन्छु। अब समितिको तर्फबाट पनि स्थानीय पहल कति गर्न सकिन्छ हो त्यो स्थानीय पहललाई पनि निरन्तरता दिनको लागि पनि म आग्रह गर्दछु। किनभने विकासप्रतिको हाम्रो ओनरसिपको कुरा पनि हो, विकासमा स्वामित्व लिने कुरा पनि हो। हाम्रो निम्ति आवश्यक पर्ने विकासमा केही न केही हामीले कन्ट्रिब्युसन गऱ्यौँ भने केही न केही हाम्रो योगदान रह्यो भनेपछि त्यो विकासप्रतिको हाम्रो स्वामित्व अपनत्व पनि रहन्छ। अब त्यस कारण केही न केही यसले त 25% माग गर्दथ्यो, अब 25% भएन त अब 25%को कुरै भएन। अब केही न केही हामी सबैले योगदान गर्ने ढङ्गले उपभोक्ताहरूको तहबाट पनि केही न केही योगदान गर्ने त्यो बारेमा ध्यान पुगेकै होला, नभए पनि पुग्नेछ र यसलाई ध्यान दिइराख्नुहुनेछ। बाँकी फेरि अब जे जति हुन्छ सबै तहसँग समन्वय गरेर हामी सबै तहमा आवश्यक समन्वय गरेर यसलाई पुरा गर्ने हामी विश्वास दिलाउन चाहन्छौँ। बाँकी छलफल त अब तपाईँहरूको आफ्नो छलफलहरू होला, समितिका अब साझा सभाले गर्ने छलफलहरू तपाईँहरू आफ्नो साझा सभामा छलफल गर्दै गर्नुहुनेछ। यसले जे होस् जाजरकोटको विकासमा एउटा महत्त्वपूर्ण अर्थ राख्नेछ। दोस्रो, अब हामीले यहाँको नगरपालिकाले पनि डिपिआरले कामहरू गरिराखेको भन्ने मैले सुनेको छु।
जे होस् यसलाई यो ढल्निकास हाम्रो बजार व्यवस्थापनको कुरा छ, सहरी क्षेत्रको विकासको कार्यक्रमको कुरा छ। यो बारेमा हामी दुईवटा कुरामा विशेष ध्यान अहिले केन्द्रित गर्न खोजिराखेकै छौँ। एउटा हामी यो जाजरकोटको ऐतिहासिक यसको पहिचान छ, सन्दर्भ छ, ऐतिहासिक सन्दर्भ छ, यसको ऐतिहासिक विकास प्रक्रिया छ। यो सबैलाई हिसाब गरेर करिब अब 700 वर्ष पुरानो, अब जाजरकोट चाहिँ 700 वर्ष करिब पुरानो ऐतिहासिक केही सन्दर्भहरू छन्। यो सबै सहित हेर्दाखेरि यसलाई एउटा पुरानै सहरको रूपमा यो एउटा विकास हुन सक्ने अथवा पुरानै यो एउटा स्थान हो। यो एउटा पुरानै पहिचान बोकेको जिल्ला हो। त्यसकारण यसलाई यो जाजरकोटको यो बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई को सहरीकरणको प्रक्रियामा कसरी लैजान सकिन्छ, हामी समग्रमा यो एउटा प्राथमिकताका साथ हाम्रो यो प्राथमिकताको एजेन्डा हो सबैको। सायद हामी सबैको यो एउटा प्राथमिकताको एजेन्डा हो। सबैले आफ्नो ठाउँबाट हामी ध्यान पुर्याउनु नै पर्नेछ। यद्यपि हाम्रो यो बस्ती विस्तारको कुरा अलि अव्यवस्थित भयो। हामीले समयमा ध्यान पुर्याउन नसक्दा अलि अव्यवस्थित ढङ्गले विस्तार हुँदाखेरि के जोखिमहरू र के चुनौतीहरू थपिएका पनि छन्। तर पनि जे भयो यहाँसम्म यसलाई जसरी हुन्छ व्यवस्थापन गर्ने ढङ्गले सोचौँ। सबैले आगामी दिनलाई अलिक थप व्यवस्थित गर्ने गरेर अलि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने गरेर सोच्नुपर्छ। त्यो नगरपालिकाले पनि आवश्यक पहल गर्दै त्यसको निम्ति बढाउनुपर्छ। आगामी दिनलाई चाहिँ अब यसको उचित व्यवस्थापन, आगामी दिनको निम्ति आवश्यक सतर्कता अथवा आवश्यक ध्यान पुर्याउनु पर्ने कुराहरूमा ध्यान पुर्याउने नै छ। तर जे होस् हामी सबैको एउटा प्राथमिकता यो ऐतिहासिक सन्दर्भ र एउटा पुरानो पहिचान सहितको अब यो विकास भएर आएको छ। जाजरकोटको सदरमुकाम छ, यसको विकास, यसको संरक्षण, यसको सहरीकरणको प्रक्रियामा हामी के गर्न सक्छौँ ध्यान दिनुपर्ने यो छ। र चाहे त्यो ढल्निकाससँग सम्बन्धित विषयहरूबाट होस्, चाहे अन्य पूर्वाधारसँग सम्बन्धित विषयहरू होस्। अहिले म भर्खर पूर्वाधार कार्यालयको कार्यालय प्रमुखजीसँग पनि एकछिन यसो बसेर छलफल गरेका थियौँ। हामीले त्यहाँ थोरै 2 मिनट कम्तीमा पनि ठाँटीबाट यसलाई पर्यटकीय एउटा सहरको रूपमा पनि विकास गर्ने हो भने ठाँटीदेखि माथि जिल्ला प्रशासन कार्यालयसम्म रेलिङ सहितको एउटा सिडीको निर्माण गर्ने कुरा होस्, चाहे उतातिरबाट हाम्रो सडक आएकै छ गैरीखालीबाट, त्यसलाई चाहिँ रेलिङ सहित अलि व्यवस्थित गर्ने प्रसङ्गहरू हुन्, चाहे जिल्ला प्रशासन कार्यालयलाई नयाँ ढङ्गले व्यवस्थापन त्यही वरिपरि गरेर अब दरबारलाई एक ढङ्गले संरक्षण गर्ने प्रसङ्ग होस्, चाहे समग्र यसको चाहिँ चाहे मालिकासम्म पुग्ने एउटा व्यवस्थित सिडी निर्माण गर्ने सन्दर्भ होस्, चाहे ढल्निकासको कुराहरू हो, चाहे उताबाट त्यो बिचको सडक अब सरसरहरू अब त्यो बिचको 27-12बाट कसरी त्यसलाई अब त्यहाँको भौगोलिक अवस्थासँग मेल गर्ने ढङ्गले कसरी पूर्वाधार निर्माण गर्न सकिन्छ, तल शान्ति चौतारादेखि थाप्ने हस्पिटलसम्मको सडकलाई चाहिँ स्तर वृद्धि गर्ने कतिपय पहिरो नियन्त्रणका कुराहरू छन्। यी समग्र कुरालाई हाम्रो सहरीकरणको एकीकृत प्याकेजमा यसलाई बदलेर एकीकृत प्याकेजकै रूपमा यसलाई दिएर हामी अगाडि बढ्नुपर्नेछ। अब यो समग्र कामको खानेपानी त यसको एउटा महत्त्वपूर्ण हिस्सा हो। यो खानेपानीको प्रोजेक्ट यो समग्र सहरीकरणको प्रक्रियाको, सघन सहरी विकासको यो समग्र प्रक्रियाको एक महत्त्वपूर्ण हिस्सा हो। एउटा ठाउँबाट हामीले सुरु गरेकै छौँ। यसलाई विभिन्न ढङ्गले यसलाई विस्तार गर्दै र यसलाई समग्रतामा यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी त्यो विषयमा ध्यान दिने नै छौँ। अहिले मैले अरू धेरै कुरा नगरौँ, किन एउटा हामी खानेपानीको साधारण सभामा हामी उपस्थित भएका छौँ। जरुर हामीले अहिले अब यति कुरा हो, अवसरहरू धेरै सम्भावनाहरूका ढोका खुलेका छन्। जिल्ला सदरमुकाम त थियो, जिल्ला सदरमुकामभित्र सानोभन्दा सानो काम गर्नको लागि हामीले 2 लाख रुपियाँ 5 लाख रुपियाँ लिनु पर्यो भनेपछि सिंहदरबारकै मुख ताक्नुपर्ने स्थिति थियो। त्यो कम्तीमा त्यो स्थितिको एक हदसम्म अन्त भएको छ। हामी 3वटा तहको सरकार बनाएका छौँ। स्थानीय सरकार यहाँ छ, प्रदेश सरकार त्यहाँ छ, सङ्घीय सरकार त्यहाँ छ। तर कहिलेकाहीँ के हुने गरेको छ भने परिस्थिति बदलियो, हाम्रो मनस्थिति पुरानै छ।
हाम्रो संविधानले के व्यवस्था गरिदिएको छ त भन्दा संविधानका अनुसूचीमा नै अधिकार क्षेत्र किटान गरिदिएको छ। स्थानीय सरकारले गर्ने काम के हुन् लेखिदिएको छ त्यहाँ, प्रदेश सरकारले गर्नुपर्ने काम के हुन् लेखेको छ त्यहाँ, सङ्घीय सरकारले गर्नुपर्ने काम के हुन् लेखेको छ। अझ एउटै पार्टीको सरकार भयो भने त त्यति अप्ठ्यारो छैन, फरक पार्टीको सरकार रहेछन् भने त त्यो अर्को सरकारले गर्ने भन्ने संविधानमा लेखेका काम अर्कोले गरिदियो भनेपछि बुद्ध बाबुलाको विषय बन्छ। अहिले नेपाल सरकारका विरुद्ध प्रदेश नम्बर 2 को सरकारले दिएका 10-12 मुद्दा सर्वोच्च अदालतमा रहन है। प्रदेशको अधिकार क्षेत्र हनन गरिदियो, हस्तक्षेप गर्यो, प्रदेशको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्यो केन्द्रीय सङ्घीय सरकारले भनेर अधिकार क्षेत्रमाथि हस्तक्षेप भयो भनेपछि त्यहाँ मुद्दा माफी नहुने स्थिति छ। अब यहाँ कुरा त्यस कारणले यो मैले यो भन्नुको अर्थ स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने, संविधानले स्पष्ट किटान गरिदिएको छ क्षेत्राधिकारले कामका क्षेत्रहरूलाई। त्यसैले अब हामी सबैले समीक्षा गर्ने ठाउँमा आइपुगेका छौँ। स्थानीय तहले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी के कति पुरा गर्यो, प्रदेश सरकारले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी के कति पुरा गर्यो, सङ्घीय सरकारले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी के कति पुरा गर्यो भनेर समीक्षा गर्नुपर्ने ठाउँमा जरुर आइपुगेका छौँ। हामी त्यो समीक्षा पनि गर्ने नै छौँ, सबैले आफ्नो ठाउँमा समीक्षा गर्नुपर्ने नै छ। तर एउटा कुरा यति यी त समीक्षाका कुरा आफ्नो ठाउँमा छन्, तर एउटा हामी सबैले मान्नै पर्ने विषय के हो त भनेर भन्दा यो व्यवस्थाले हामीलाई एउटा अत्यन्त हामी जस्तो जाजरकोट जस्तो जिल्लाको निम्ति ग्रामीण इलाकाको लागि यो जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो यो हामीहरूको निम्ति महत्त्वपूर्ण अवसर हो। भेरी नगरपालिका हामीले 4वटा गाविसको एउटा नगरपालिका बनायौँ, 4वटा गाविसको नगरपालिका बनायौँ। सङ्घीय व्यवस्था हुनुभन्दा पहिले, सङ्घीय व्यवस्था सुरु हुनुभन्दा पहिले यो 4वटा गाविसको सिंहदरबारबाट आउने बजेट कति थियो? सिंहदरबारबाट आउने बजेट 25-30 लाख। राजेन्द्र सरलाई अलि बढी जानकारी हो। अब 30 लाखको हिसाबले हेर्दा 1 करोड 20 लाख 4वटा गाविस। यो नगरपालिकामा 1 करोड 20 लाख। त्यो डबलै हुन्थ्यो भने अहिले बढेर 30 को ठाउँमा 60 हुन्थ्यो भने पनि उही पुरानो व्यवस्था भएको भए 60 भएपछि पनि 1 करोड 20 लाखको ठाउँमा 2 करोड 40 लाख हुन्थ्यो। आजका दिन भेरी नगरपालिकाको बजेट कति छ बासी? 69 करोड। यही हो सङ्घीय व्यवस्था। यो त भेरी नगरपालिकाको कुरा। एवं प्रकारले शिवालय गाउँपालिका छ, छेरागाड नगरपालिका छ, नलगाड नगरपालिका छ, जुनिचाँडे छ, बारेकोट छ, कुशे छ। पहिलेकाहीँ होला यो काठमाडौँमा बसेका साथीहरूलाई सिंहदरबार वरिपरि बस्नेलाई यो सङ्घीय व्यवस्था के लफडा आइपुग्यो भन्ने लाग्यो होला। पहिलेकाहीँ त्यो सिंहदरबारतिर हुने चिया गफहरूमा हुने हल्ला यहाँसम्म पनि आइपुग्छ। अनि हामी पनि कहिलेकाहीँ भनिदिन्छौँ संविधान बर्बाद गर्छ कुरा होइन त्यस्तो। त्यो छौड्याङ जस्तो के होइन संहिताको निम्ति बर्बाद। जाजरकोट जिल्लामा यो त सिस्टमले आउने रकम कति करोड अरबको भयो यहाँ। जब सिंहदरबारबाट त्यो त्यति अरब बजेट यहाँ ल्याउनको निम्ति कति पापड गर्नु पर्थ्यो? यो सङ्घीय व्यवस्था नहुने भयो। यो सङ्घीय व्यवस्था हाम्रो जस्ता ठाउँको लागि पर्दैन। तर सजिलै कतिपय साथीहरू भनिदिनुहुन्छ सङ्घीय व्यवस्था बर्बाद गर्नु। अझ काठमाडौँ बस्ने त के भन्छ भने होइन भ्रष्टाचार गरेर सकेर भन्ने कुरा गर्नुपर्छ। मैले त्यहाँ ठालेर भन्छु अरे गरेकै रहेछन् भने पनि त्यहाँ त जनताले देखिहाल्छन् सजिलै। कहीँ भएकै रहेछ भनेपछि पनि जनताले सजिलै देख्छन् र 5 वर्षपछि हुने अर्को चुनावमा त त्यहाँ उपचार गरिहाल्छन्। बरु यहाँ अप्ठ्यारो कुरा त के भयो भन्दाखेरि यता यहाँ सिंहदरबारभित्र हुने कुरा पो देखिँदैन त, त्यहाँ जनताले थाहा पाउँदैनन्। यहाँ भाइ हुन्छ, एउटैमा 70 हानिहाल्छन्। एउटा मन्त्रालयको एउटा कार्यक्रममा त 70 हानिहाल्छन् भनेपछि यहाँ 69 त भेरी नगरपालिकाको बजेट छ। यही होइन कुरो। त्यसकारण यो पनि होइन, यो त अझ पारदर्शी भएको छ। यहाँ त जहाँ जनताले देख्न पाएको छ,
देखे हुनाले त्यसलाई सच्याउने पनि अवसर जनतालाई छ। जानेर अनियमित भएको छ सच्याइहाल्छ नि अर्कोपटक जनताले बुझ्न पाएको छ। लोकतन्त्रमा यो पारदर्शिता सकारात्मक कुरा हो। त्यस कारण यो पनि धेरै चिन्ताको विषय होइन। कहीँ भा रहेछ भने यसलाई करेक्सन गरिहाल्छ नि, जनताले करेक्सन गर्छ देखिने ठाउँमा छ। तर हुनु हुँदैन यो, यसको अर्थ त्यहाँ प्रोत्साहित गर्ने कुरा होइन यो। तर पनि मैले कम्पेरिजन गरेर मात्र यहाँ कम्पेरिटिभली भनिराखेको छु कि केन्द्रमा हुने बरु थाहा पाउँदैन, यहाँ जनताले थाहा पाउँदैन, त्यहाँ भइराखेकै हुन्छ। एउटा ठेक्का लाग्छ, 5-6 जना ठेकेदारहरूले सेटिङ गर्छन्, अरबौँको खेल हुन्छ त्यहाँ। अनि त्यसपछि प्रोजेक्ट जनताले पाउने दुःख कति हो त्यो छँदैछ। त्यसकारण यो होइन, मैले समग्र मात्र यति भन्न खोजेको सङ्घीय व्यवस्था हाम्रो निम्ति पर्दैन। जाजरकोटबाट मुस्किलले औँलामा अपवादमा चाहिँ सेक्सन अफिसरहरू पाउँथ्यौँ हामी, नाइ भने नासु खरिदार मुखिया भने चित्त बुझाउने खालको स्थिति हुन्थ्यो। निजामुद्दिनतिर जाने बेला, प्रहरीतिर जाने बेला अपवादको रूपमा इन्सपेक्टरमा पास भएको हामी पाउँथ्यौँ, नभए असै पास भएपछि हाम्रो निम्ति भयङ्कर ठुलो कुरा जस्तो थियो कुनै एउटा समय। तर किनभने त्यति बेला अप्सन के थियो त भने काठमाडौँको बोर्डिङमा भएका पुरुषसँग प्रतिस्पर्धा गर्न पढेका बुढानीकण्ड पढेकासँग प्रतिस्पर्धा गर्न गाह्रो थियो। तर अहिले पिछडिएको क्षेत्रको जो अवसर समावेशी लोकतन्त्र आयो, पिछडिएको क्षेत्रको प्रतिस्पर्धा बिचमा प्रतिस्पर्धा हुने स्थिति आयो। अब हामीले सिंहदरबारबाट जाजरकोटी छोराहरू सचिव भएको हेर्न पाउने दिन अब टाढा छैन। अब पुलिसमा डिएसपी एसपी हुँदै अब डिआइजी आइजी हुने सम्भावनाहरू नजिक छ। समावेशी व्यवस्थाको यो परिणाम। त्यसकारण मैले अरू धेरै कुरा भने यति कुराहरू त यी हामीले दृश्य रूपमा पाएका परिणाम हुन्। परिवर्तनबाट पाउनुपर्ने नपाइसकेका अन्य विषय पनि छन् जो संविधानमा लेखिएको छ। संविधानमा के लेखिएको छ भने कोही पनि नागरिक योग्यता अनुसारको कामबाट वञ्चित हुने छैन अथवा बेरोजगार हुने छैन। योग्यता अनुसारको हरेक नागरिकलाई काम दिनु राज्यको दायित्व हो। संविधानमा यो लेखिएको छ, किनभने रोजगारी नागरिकको अधिकार हो, मौलिक अधिकार हो। कोही पनि मान्छे पैसाको अभावमा आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुने छैन, 12 क्लासको शिक्षाबाट कोही पनि वञ्चित हुने छैन, आवासविहीन कोही पनि हुने छैन, खाद्य सुरक्षाबाट खाद्य सुरक्षाको ग्यारेन्टी हुनेछ। यी नागरिकका मौलिक अधिकार हुन् र राज्यले यो सबै कुराको ग्यारेन्टी गर्नुपर्नेछ। यी कुरा लागू गर्न बाँकी छ। अब हाम्रो ध्यान केन्द्रित हुनुपर्ने यी विषय लागू गर्नेतिर थियो। अफसोस अब दुःखको कुरा के भयो भने अघिल्लै व्यवस्था राख्ने के गर्ने भन्ने एउटा चाहिँ अनावश्यक बहस अब देशमा चाहिँ चलिरहेको छ, सुरु भएको छ। हुँदा हुँदा त संसद भङ्ग गरिदिने, संविधान कार्य गरिदिने चाहिँ खालका चाहिँ गतिविधिहरू सुरु हुन्छन् बेलाको बेला। अब यी अप्ठ्याराहरू एकातिर छन्, यी अप्ठ्याराहरू एकातिर छन्। र अहिले मैले यति राखेँ। अब यो दृष्टिले हेर्दाखेरि अब अहिले यो बहस कति आवश्यक कति अनावश्यक, तर जबरजस्तै यसलाई बहसको विषय बनाइराखेको छ। सायद पार्टीहरूका अधिवेशनहरू हुँदैछन्, पार्टीहरूका महाधिवेशनहरू हुँदैछन्, त्यहाँ पनि यी विषय बहस हुने होला। जुन कुरा म त अनुचित ठान्छु, आज अनुचित हो, तर यी विषय आज बहसका विषय बन्न पुगिरहेको छ। यदि यसै हो भने त आगामी चुनाव त अवधिको जनमत सङ्ग्रह होला भन्ने जस्तो पो भयो। अब यो व्यवस्थाको पक्षमा कि विपक्षमा भनेर अब आवधिक निर्वाचन जनमत सङ्ग्रह जस्तो हुन पुग्ने पो देखियो। त्यस कारण हामीले अहिले सोच्नुपर्ने यतातिर होइन, सोच्ने यो व्यवस्थाको कार्य संविधानलाई कार्यान्वयन गर्नेतिर थियो। घाँस बास शिक्षा स्वास्थ्य रोजगारी राज्यले ग्यारेन्टी गर्नुपर्ने, हरेक नागरिकको मौलिक अधिकारको रूपमा सुनिश्चित गर्नुपर्ने, सबैको ध्यान त्यहाँ केन्द्रित हुनुपर्ने बेला बहस कतिपय सन्दर्भमा कतिपय ठाउँमा अनावश्यक ढङ्गले अन्यत्र भड्किने गरिराखेको छ। त्यतातिर हामी चाहिँ भड्किन जरुरी छ। मेरो यति हो आग्रह सबैसँग। अहिले मैले यो बारेमा यति भन्न धेरै राखेन। अब अन्य जिल्लाका बारेमा हामी अब छलफलको क्रममा छौँ, अर्को कुनै प्रसङ्गमा कुराकानी गरौँला। यति बेला जो हामीले यो खानेपानीको कुरा यहाँ गरेका छौँ। कुदुमा सधैँभरि तिनी भाडा देखाउने कुरा हुन्थ्यो, अहिले 30-35 करोडको अर्को एउटा खानेपानीको आयोजन कुदुमा सञ्चालन गर्दैछौँ। अब सडकका कुरा, खानेपानीका कुरा, सिँचाइका कुरा,
विद्युतका कुरा, यो अब केही दिनमा हामी सञ्चारको कुरो समस्यालाई हल गर्छौँ, केही दिनमा, केही महिनामा अब हामी विद्युतको समस्यालाई हल गर्छौँ, केही महिनामा हामी विद्युतको समस्यालाई हल गर्छौँ, केही दिनमा हामी सञ्चारको समस्यालाई हल गर्छौँ। यही वर्षमा हामी सडकहरूको स्तर उन्नतिको कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। छेडा चाहे दुई चाँदीको कुरा होस्, चाहे तल्लोसम्मको सडक स्तर उन्नति गर्ने कुराहरू होस्, चाहे यहाँबाट पैकसम्मको कुरा होस्। आज यही वर्ष हामी टिपिआर गर्दैछौँ जुम्ला जाजरकोटको सुरुङ मार्गको निम्ति। यो वर्ष हामी टिपिआर तयार गर्छौँ, अर्को वर्षमा हामी निर्माणको काम सुरु गराउँछौँ जुम्ला जाजरकोटको सुरुङ मार्गको लागि। नलगाडको आयोजनाको बारेमा के कस्तो छ भन्ने सबैलाई जिज्ञासा छ। अर्को वर्षदेखि हामी निर्माणको काम सुरु गराउँछौँ। नलगाड आयोजना अर्को वर्ष हामी निर्माण कार्य सुरु गराउँछौँ। जुम्ला जाजरकोट सुरुङ मार्ग हामी सुरु गराउँछौँ निर्माण कार्य। यो वर्ष हामी टिपिआर पुरा गराउँछौँ। खानेपानीका, सिँचाइका यी विषयहरू छुट्दैछ। तर यो त भौतिक पूर्वाधार भयो, भौतिक विकासको कुरा भयो। हामी भौतिक विकास मात्र होइन हाम्रो अन्तिम गन्तव्य। हामी आर्थिक सामाजिक विकासको कुरा पनि गर्छौँ। यसले जगको काम गर्छ। जग घर बनाउनको लागि अनिवार्य शर्त हो। हामी जे जति भौतिक विकासको कुरा गरिराखेका छौँ, यसले समग्र विकासको निम्ति जगको काम गर्नेछ। यी जगहरू हुनेछ, त्यसपछि हामीले समग्र आर्थिक विकासको, सामाजिक विकासको बाटोमा पनि हामी नियन्त्रण गर्नुपर्नेछौँ। हाम्रा प्राथमिकता ती हुन्। अबका हाम्रा एजेन्डा आर्थिक सामाजिक विकासका हुन्। भौतिक विकासका कुरा करिब करिब हामीले यो वर्षसम्म आइपुग्दा धेरै र मुख्य कुराहरू करिब हामी सुरु गराइसकेका हुनेछौँ। त्यसलाई पुरा गराउन हाम्रो चाहिँ जिम्मेवारी हुनेछ। विद्युतको काम छिटो सम्पन्न गराउनु मात्र छ। हामीले बजेट छुट्याएको छ, योजना बनिएको छ, ठेक्का लागेको छ, ठाउँ ठाउँमा कोर पुगेको छ। ती सबैलाई छिटो व्यवस्थापन गराउनु छ। 18-20वटा टावर चाहिँ निर्माण कार्यहरू युद्धस्तरमा भइराखेका छन्। अब हामीले नोभेम्बर लास्ट भनेको छौँ, मङ्सिर 15 भित्रमा यसलाई सम्पन्न गर्ने भनेर भनेका छौँ। 2-3वटा टावरको काम बाँकी रहेछ भने त्यसलाई हामी अरू 15-20 दिनभित्रमा टुङ्गाउने गरेर हामी सोच्दैछौँ। त्यस कारण चाहे सडकको, चाहे खानेपानीको, चाहे विद्युतको, चाहे सञ्चारको, यी सबै काम सुरु भइसकेका काम हुन्। पैसा नभएर रोकिने काम होइन। अब यिनलाई जो निर्माण काममा सुरु भइसकेका छन्, सञ्चालनमा छन्, अन्डर कन्स्ट्रक्सन छन्, यसलाई समयमा सम्पन्न गर्ने दायित्व त हामी सबैको छ। हामी सबैले ध्यान दिनुपर्नेछ। मैले यो मात्र किन भने अब हाम्रा एजेन्डा आर्थिक सामाजिक विकासका एजेन्डा, अब हाम्रा विकासका एजेन्डा आर्थिक र सामाजिक विकासका एजेन्डा हुन्छ। अब बहस राजनीतिक पार्टीहरूको नीतिको के हो? डेमोक्रेसी, लोकतन्त्र के हो? लोकतन्त्रमा घाँस, बाँस, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ कि पर्दैन? आधारभूत आवश्यकताहरूको पूर्ति। लोकतन्त्र, डेमोक्रेसी भने के? त्यो राज्यले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब छलफल र एजेन्डा ती हुन्। अब सामाजिक विभेदको अन्त हुनुपर्छ कि पर्दैन? सबै जात, जाति, भाषा, संस्कृतिको, सबै जाति, भाषा, क्षेत्र, संस्कृतिको आफ्नो मूल्यको सम्मान अर्कोले गर्न सक्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन? सबैको सम्मान, सबैले त्यो अधिकार प्राप्त गर्नुपर्छ कि पर्दैन? त्यो स्वतन्त्रता सबैले प्राप्त गर्नुपर्छ कि पर्दैन? डेमोक्रेसी त्यो भने के हो? एक धर्म संस्कृति हो, एक जाति भाषा संस्कृति हो, अथवा सक्नेले बाँच्ने, नसक्ने बाँचे पनि हुन्छ, नबाँचे पनि हुन्छ भन्ने हो, अथवा के हो? अब हिजोसम्म त हामीले कुन राजनीतिक व्यवस्था मात्रै भन्दै थियौँ। अब व्यवस्था त हामीले बनाएकै छौँ, संविधान लेखेकै पनि छौँ। अब संविधान कार्यान्वयन कसरी गर्ने? आजको अब प्रश्न यी हुन्। अब छलफलका विषयहरू यी हुन्। आर्थिक सामाजिक विकास एजेन्डाहरूमा हामी नयाँ ढङ्गले बहस गर्नुपर्नेछ, छलफल गर्दै जानुपर्नेछ। र जिल्लालाई अब यो त देशका कुरा पनि हुँदै गर्ला, जिल्लालाई हामी सबै मिलेर अब यो पछौटेपनबाट मुक्त गर्नुपर्नेछ। अस्तिसम्म त हामी अलिक माथितिर थियौँ, कर्णालीतिरै मिल्थ्यौँ हामी, किनभने पिछडिएको थियो नि त हाम्रो पहिचान। त हाम्रो अवस्था भने त पिछडिएको जिल्ला थियो नि त। पिछडिएको जिल्ला भने हाम्रो तुलना त जुम्लासँग, हाम्रो तुलना मुगुरसँग, हाम्रो तुलना डोल्पासँग गर्नुपर्ने थियो। यता चाहिँ रुकुमतिर, सल्यानतिर, दैलेखतिर, सुर्खेततिर हाम्रो तुलना गर्ने हैसियत थिएन नि। उहाँहरू पिछडिएको क्षेत्रबाट अघि बढिसक्नु भएको थियो अरे, हामी पिछडिएको क्षेत्रतिर थियौँ।
तर अब करिब कस्तो भनौँ भने अब विकास एकछिन यहाँबाट सुर्खेत जाने भन्ने हो भने उहाँहरू यिनीहरू सल्ली बजार पुगिसक्नु भएको थियो, हामी यहाँबाट चाहिँ दौड्न सुरु गर्दै थियौँ। तर सुर्खेततिर पुग्ने बेला भेरी नदी पुलतिर त हामी सँगसँगै छौँ अहिले, अलिकति अगाडि पछाडि होला तर सँगसँगै छौँ हामी। अब सल्ली बजार जाएको जस्तो छैनौँ हामी, अब हामी सँगसँगै जस्तो छौँ। दौडमा हामी धेरै पछि दौड्यौँ, तर हामी अब पुग्ने ठाउँमा सँगसँगै जस्तो छ। धेरै फरक छैन, उहाँ अलिअलि भित्रका केही फरकहरू होला, धेरै फरक छैन। अब त्यसकारण अरू बाँकी धेरै गर्नुपर्ने, तर यसको अर्थ सबै काम पुग्यो होइन, धेरै गर्नुपर्ने बाँकी छ, गर्न धेरै बाँकी छ। तपाईँ सबै मिलेर गर्नुपर्ने छ। हस्त म यति बेला राख्दै फेरि एकपटक यो साधारण सभाको पूर्ण सफलताको हार्दिक शुभकामना भन्न चाहन्छु। ढिलो आएर अलि धेरै समय लगिदिएँ, यसको लागि म क्षमा चाहन्छु। र सँगसँगै अर्को ठाउँ जानुपर्ने भावनाले पनि म सबैसँग विनम्रतापूर्वक माफी चाहन्छु र म बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार। अनि यो डिस्ट्रिब्युसन एन्ड उपभोक्ता पार्टीको भयो, इन्टेकमा 2वटा इन्टेक बनिसक्यो, अनि तीनवटा चाहिँ त्यो आवश्यक नठानिएर त्यो गरिएन, हटाइयो। अनि यो 6वटा रिजर्भ सबै बनिसक्यो। प्रोजेक्टका लागि भनेपछि 87% भने 11,22,671,671,671 रुपियाँ 33 पैसा मात्र अफिसले भुक्तानी गरे। नै दिँदै जोडेर हो यसलाई भनेपछि भियो रकम समेत जोडेर, भियो रकम समेत जोडेर 12,78,6,40,06,000 हुन्छ, तर भुक्तानी चाहिँ तलको एमाउन्ट मात्र गयो। त्यति खर्च भयो। यो सबै टोटल प्रोजेक्टको 87.76 मात्रै पर्सेन्टेज फाइनेन्सियल प्रोग्रेस पनि त्यही देखिन्छ। यो ठेकादारको तर्फ र ठेकादार अफिसियली चाहिँ हामीले यो टिमलाई पनि सहयोग गरौँ र हाम्रो सुझावलाई पनि ग्रहण गरौँ। मेरो भन्न खोजेको तात्पर्य यो, हाम्रो सुझावलाई ग्रहण नगर्ने अनि टिमको समस्या छ कि छैन हामीले दरसँग नबुझ्ने, अन्तर्यमा गएर नबुझ्ने, त्यसले गर्दाखेरि अब यो समितिले करिब 1.5 करोडको समस्या खासै ठुलै समस्या होइन जस्तो लाग्छ यो। किनभने यो सबैको साझा थलो, मैले भनिसकेँ, सबैको साझा थलो, सबै बस्ने थलो, नेतृत्व बस्ने सबै पार्टीका नेतृत्व बस्ने थलो, सबै ब्युरोक्रेसीका नेतृत्व बस्ने थलो भएको हुनाले त्यो सजिलै हुनुहुन्छ जस्तो लाग्छ। त्यो तत्परता, त्यो इच्छा शक्ति, त्यो दृढ इच्छा शक्ति त्यो सबैमा भयो भने खासै त्यसको प्रतिक्रिया दिएको थिइनँ, किनकि मैले पनि बुझेको थिइनँ। त्यसैले अहिले प्रथम भए पनि अब यो वास्तवमा विधानले सामान्यतया विधानअनुसार प्रत्येक वर्ष साधारण सभा गर्ने भनेको रहेछ। साधारण सभा वा भेला गरेर यसलाई ट्रान्सप्यारेन्ट गरिदिएको भए सायदै यस्ता जिज्ञासाहरू रहँदैन थियो होला। तर हामीले यी कुराहरूमा ध्यान दिएनौँ। हुनसक्ला मलाई के लाग्छ भने बसन्त बाबु लगायत यो टिमलाई उनीहरू यो विधि प्रक्रियाहरूभन्दा पनि खास गरी कामकै ध्याउनमा लागेको हो कि, जसले गर्दा अहिले हामी सबै ट्याङ्की निर्माणदेखि पानीको मूल उसमा चाहिँ बनाउनेदेखि भवनहरू बनाउनेदेखि सम्पूर्ण कुरामा चाहिँ हामीले सम्पूर्ण काम करिब सम्पन्न गरिसकेको अवस्था रहेछ। र अन्तिममा अब वाटर सप्लाईको जुन चाहिँ थियो त्यसमा चाहिँ केही पर्सेन्ट अब धारा जडान लगायतको केही पाइपलाइनहरू सप्लाई गर्ने कामहरू बाँकी रहेको छ। तर जब अहिले यसले के देखाउँछ भन्दाखेरि जब अप्ठ्यारो पर्छ हामी अनि गुहार्न, उपभोक्ताहरूलाई गुहार्न थाल्यौँ। मेरो यो भन्नुको अर्थ यो पनि होइन कि बसन्त बाबुले मलाई 1-2वटा कार्यक्रमहरूमा केन्द्रमा पनि ऊ व्यक्तिगत रूपमा त्यति बेला सुरुवातका दिनहरूमा काठमाडौँ दौडधुप निकै गरेका छन्। मलाई थाहा छ त्यो व्यक्तिमा पनि भर पर्छ, नेतृत्व गर्ने व्यक्तिमा भर पर्छ। सायद उनको ठाउँमा अर्को कोही भएको भए असम्भव पनि थियो, किनभने त्यति बेला काङ्ग्रेसको सरकार थिएन। हामीले दौडधुप गरौँ भने पनि हाम्रो कुरा केही लागु हुने थिएन। त उनले नै दौडधुप गरिसकेपछि को केही प्रयास जति पनि भयो, जस्तो अहिले टेन्डरको कुराहरू अब यहाँ ट्रान्सप्यारेन्ट छ। अहिले मैले हेरेँ, झरेर भएर हेर्दाखेरि 12 करोड चान्सुनको ठेक्काबाट निर्माण भएको छ।
त्यसको 15% 48 लाख समथिङ चाहिँ उपभोक्ताले गरेको छ र त्यो पनि कार्यालयले गर्दो रहेछ क्या, त्यो पनि ट्रान्सप्यारेन्ट होला मलाई लाग्छ। मैले सर यो बजेट कार्यक्रमहरू हेर्दाखेरि एक दुईवटा मलाई अलिकति लागेको कुरा कहाँ छ भने यो कामदारहरूमा अलिक बढी पैसा गएको हो कि अथवा अब यो समष्टिमा सबै गर्दाखेरि 5,82,000 भने नथिङ होइन, यो समष्टि हो कि के हो मलाई थाहा छैन। तर जे होस् अहिलेसम्मको प्रगति विवरण हेर्दाखेरि अहिलेको वर्तमान उपभोक्ता समितिले राम्रो काम गरेको छ। खासै त्यसको प्रतिक्रिया दिएको थिइनँ किनकि मैले पनि बुझेको थिइनँ। त्यसैले अहिले प्रथम भए पनि अब यो वास्तवमा विधानले सामान्यतया विधानअनुसार प्रत्येक वर्ष साधारण सभा गर्ने भनेको रहेछ। साधारण सभा वा भेला गरेर यसलाई ट्रान्सप्यारेन्ट गरिदिएको भए सायदै यस्ता जिज्ञासाहरू रहँदैन थियो होला। तर हामीले यी कुराहरूमा ध्यान दिएनौँ। हुनसक्ला मलाई के लाग्छ भने बसन्त बाबु लगायत यो टिमलाई उनीहरू यो विधि प्रक्रियाहरू भन्दा पनि खास गरी कामकै ध्याउनमा लागेको हो कि जसले गर्दा अहिले हामी सबै ट्याङ्की निर्माणदेखि पानीको मूल उसमा चाहिँ बनाउनेदेखि भवनहरू बनाउनेदेखि सम्पूर्ण कुरामा चाहिँ हामीले सम्पूर्ण काम करिब सम्पन्न गरिसकेको अवस्था रहेछ र अन्तिममा अब वाटर सप्लाईको जुन चाहिँ थियो त्यसमा चाहिँ केही पर्सेन्ट अब धारा जडान लगायतको केही पाइपलाइनहरू सप्लाई गर्ने कामहरू बाँकी रहेको छ। तर जब अहिले यसले के देखाउँछ भन्दाखेरि जब अप्ठ्यारो पर्छ हामी अनि गुहार्न उपभोक्ताहरूलाई गुहार्न थाल्यौँ। मेरो यो भन्नुको अर्थ यो पनि होइन कि बसन्त बाबुले मलाई एक दुईवटा कार्यक्रमहरूमा केन्द्रमा पनि ऊ व्यक्तिगत रूपमा त्यति बेला सुरुवातका दिनहरूमा काठमाडौँ दौडधुप निकै गरेका छन्। मलाई थाहा छ त्यो व्यक्तिमा पनि भर पर्छ, नेतृत्व गर्ने व्यक्तिमा भर पर्छ। सायद उनको ठाउँमा अर्को कोही भएको भए असम्भव पनि थियो किनभने त्यति बेला काङ्ग्रेसको सरकार थिएन। हामीले दौडधुप गरौँ भने पनि हाम्रो कुरा केही लागु हुने थिएन। त उनले नै दौडधुप गरिसकेपछि को केही प्रयास जति पनि भयो जस्तो अहिले टेन्डरको कुराहरू अब यहाँ ट्रान्सप्यारेन्ट छ। अहिले मैले हेरेँ झरेर भएर हेर्दाखेरि 12 करोड चान्सुनको ठेक्काबाट निर्माण भएको छ। त्यसको 15% 48 लाख समथिङ चाहिँ उपभोक्ताले गरेको छ र त्यो पनि कार्यालयले गर्दो रहेछ क्या, त्यो पनि ट्रान्सप्यारेन्ट होला मलाई लाग्छ। मैले सर यो बजेट कार्यक्रमहरू हेर्दाखेरि एक दुईवटा मलाई अलिकति लागेको कुरा कहाँ छ भने यो कामदारहरूमा अलिक बढी पैसा गएको हो कि अथवा अब यो समष्टिमा सबै गर्दाखेरि 5,82,000 भने नथिङ होइन, यो समष्टि हो कि के हो मलाई थाहा छैन। तर जे होस् अहिलेसम्मको प्रगति विवरण हेर्दाखेरि अहिलेको वर्तमान उपभोक्ता समितिले राम्रो काम गरेको छ। सडकको सञ्जाल पनि खत्तमै छ। अहिले भित्रभित्र बाटोहरू कतै पनि राम्रा खालका छैन। मेरो टोलको अहिलेसम्म मैले कसैलाई भन्दा पनि भनेको छैन। त्यो टोलमा माथि राम मन्दिरदेखि माथि जाने बाटो पनि त्यही हाल छ, तेर्छो आउने बाटो पनि त्यही हाल छ, सिमलगढीमा त्यस्तै हाल छ। बनेका बाटोहरूको पनि छेद विच्छेद अवस्था छ। बागलुङदेखि तल हेर्नुभयो भने असाध्य अप्ठ्यारो छ। त्यसैले मेरो भनाइ के हो भने यो साह्रै स्थानीय निकाय गठन भयो। हामीले धेरै अपेक्षा गरेका थियौँ। 5 वर्षमा गर्न सकिने आँट्यो भने नगरपालिकाले धेरै चेन्ज परिवर्तन गर्न सक्थ्यो। मैले आज यसो झ्वाट्ट हेर्दाखेरि यो 5 वर्षको 1 वर्षमा झन्नै अघि कार्यकारी हाम्रो अध्यक्षले भने जस्तो झन्डै 70 करोड बजेट आउँदो रहेछ। 70 करोड भने नट जोक, काम गर्नेका लागि प्रशस्त मात्रामा। म अहिले यो खानेपानीको लागि पनि म भन्छु तपाईँको 1.5 करोड हालिदिनुहोस्, 1 वर्ष हालिदिउँ न, अब सक्यो। त्यसपछि खानेपानीको लागि छुट्याउनु परेन क्या। एकै वर्षमा त्यो किसिमले 1.5 करोड 1 करोड हालिदिनुहोस्। यहाँ हेरेँ मैले नगरपालिकाको उपस्थिति 10 लाख 20 लाखमा सीमित छ। यो यसैमा उहाँहरूले स्थानीय निकायको सहभागिता कति रहेछ त भनेर हेऱ्यो भने 10 लाख 20 लाखमा मात्रै सीमित छ। मैले पहिले पनि यो समीक्षामा भनेको थिएँ यो कनिका छराई बजेट नगराउनुहोस्, ठोस किसिमको कार्यक्रम यो सदरमुकामलाई मात्र ध्यान दिनुहोस् भने होइन। 13वटै वडामा बजेट समायोजन गरिकन तपाईँले मेन कुरो यो सदरमुकामको एरियालाई खास गरी अहिले
हामीले हेऱ्यौँ यो 3 र 4 नम्बर वडाले मात्रै कभर गरेको छ यो सदरमुकाम। यति जीर्ण अवस्थामा भइराखेको छ, कसैको ध्यान खास गरी नगरपालिकाले दिँदैन। प्रदेशका कुराहरू पनि भन्यो भने तपाईँहरूलाई थाहा छ नै छ। अहिले भर्खर मन्त्रीज्यूले भनिसक्नुभयो, पूर्व मन्त्रीज्यूले प्रष्ट रूपमा कि त स्थानीयले हेर्नु पर्यो कि प्रदेशले हेर्नु पर्यो। यो 1.5 करोड 10-20 लाखका बजेटहरू त नगरले गर्नु पर्यो, त्यहाँ भएन प्रदेशले गरिदिनु पर्यो। प्रदेशको पनि पहुँच रहेन, कसरी आयो बजेट, कसरी खर्च भयो, यी सारा कुराहरू छन्। तर मैले जानेर यो खानेपानी उपभोक्ता समितिको सवाल छ। यो खानेपानीका बारेमा मेरो प्रष्ट रूपमा मैले अहिले धारणा बनाएँ। मलाई पनि म यहाँ भित्रै छिरिरहँदा मैले बडो चासो राखेको थिएँ खानेपानीको, यो कसरी चलिराखेको छ, कसरी गरिराखेको छ। बसन्तसँग मेरो कुरा भएकै थिएन र तर म पनि क्लियर हुने मौका पाएँ कि तपाईँहरू पनि क्लियर हुनुहोस्। मलाई लाग्छ यो कार्यक्रम अहिलेसम्मको जुन अप्ठ्यारा दिनहरू छन्, यो खानेपानी बनाउने क्रममा स्वयं व्यक्तिगत रूपमा म आफै पनि प्रशंसा, म अलिकति गाली गर्ने पक्षमा थिएँ, तर म अहिले प्रशंसा गर्न गइराखेको छु। किनभने मैले हेरेँ धेरै बजेट 12 करोड भने नथिङ, 12 करोडको बजेट ठेक्काबाट भएको छ। उपभोक्ताले धेरै थोरै मात्रामा गरेको छ। अफिसले त्यो पनि कार्यालयसँगको समन्वयबाट उहाँहरूले 48 लाख समथिङ गर्नुभएको छ। यहाँ आजकल त मान्छेहरू तपाईँको झट्टै कसैको नाउँमा अहिले त प्रदेशबाट आउँछ कस्तो बजेट भनेपछि कुनै एउटा फर्मको नाउँमा व्यक्तिका नाउँमा आइजान्छ। यस्तो भयो, यति भ्रष्टाचार भएको छ कि कुरै छोडिदिनुहोस्, म अहिले त्यतातिर ध्यान दिन्न। तर खानेपानीको सवालमा जानेर यो छ, वाटर सप्लाईहरू, अब धारा निर्माणका कुराहरू, यी सबै गर्नका निम्ति पनि अहिले पनि मलाई लाग्छ यी सर्वसाधारण हामीहरूका लागि यो 3 र 4 नम्बरका वडाको सबैको स्रोत राम्रो छैन। त्यसैले उहाँहरूलाई समष्टिमा नगरपालिकाले एकमुष्ट रूपमा 50 लाख, सकभर 1 करोड, 90-50 लाख हालिदिने प्रयास गरिदिनुपर्छ। अब यो मैले कुनै राजनीतिक उसबाट प्रेरित भएर होइन, प्लस हाम्रो आय स्रोतहरू हाम्रा स्तर यही त हो नि। कसको स्रोत राम्रो छ त भने अब 1.5 करोड जम्मा गरेर कति पटक जम्मा गर्ने? उहाँहरूले पहिला 10,000 जम्मा गराउन लगाउनु भयो, त्यसपछि फेरि कति गराउने? त्यो मार। तर मैले यो भनिरहँदा बसन्त आफैमा पूर्ण होइन, उपभोक्ता समितिको एउटा अध्यक्ष हो, उसले त्यो पुरा गर्न सक्दैन। उसले पनि हार गुहार गरे तपाईँ हामीसँगै हो, तर हामीले पनि हार गुहार गर्ने निकाय भनेको को हो? नगरपालिकासँग गराउनु पर्यो, प्रदेशबाट हाल्न लगाउनु पर्यो। अब केही दिनभित्रै मलाई लाग्छ माओवादीकै साथीहरू कुनै मन्त्री हुँदै हुनुहुन्छ, अहिले बाइचान्स भाग्यले काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ। तर मैले अस्ति मुख्यमन्त्री जीवनजीसँग कुरा गरेको थिएँ, यसो अलिअलि पैसा कतै हाल्नु पर्यो त, यो ऊ पनि आइसक्यो भनेर भनेको। सबै बजेट फेरि टिम त बाटो छ त, यो सब ट्याक्टुको पारेर गइसक्यो, मसँग केही छैन भन्दै हुनुहुन्थ्यो। यसो भयो उहाँले म अब यस्तो अप्ठ्यारो स्थितिमा तै पनि यो उपभोक्ता समितिको लागि अर्थात् सदरमुकामको खानेपानी उपभोक्तालाई अलिकति बलियो बनाउनका निम्ति पछिल्लो चरणमा के पनि रहेछ भने अब त्यसलाई भोलि मर्मत गर्नु पर्ला, सम्भार गर्नु पर्ला, त्यसको उचाइ गर्नु पर्ला। त्यसका लागि पनि हामीले प्रत्येक धाराबाट 1,000 रुपियाँ उठाउने, त्यो उठाउन सकिन्छ। त्यो चाहिँ सबैले गर्न सक्छ र त्यसलाई फन्ड राखेर फिक्स डिपोजिटमा राखेर त्यहाँबाट आउने पैसाबाट चलाउन सकेला। यो सबै कुरा यसमा चाहिँ मैले देखेँ। अनि त्यसैले म आफैलाई अलि जुन किसिममा मेरो जिज्ञासा थियो, जुन अलि अप्ठ्यारो लागेको थियो, म यिनलाई अलिकति याकेर उचाइ गर्छु भन्ने सोचेको थिएँ, जुन किसिमको नकारात्मक सोचका साथ म भित्र पसेको थिएँ। तर म अहिले एउटा क्लियर भएको छु र यो उपभोक्ता समितिले राम्रोसँग काम गरेको छ र तपाईँहरू सबैको सहयोग सद्भाव रह्यो भने अब तपाईँहरू आपसमा छलफल गर्नुहोस्, सबैले आफूलाई मनमा लागेका कुराहरू तपाईँको बन्द सत्रमा गर्नुहोस् र ती सबै कुरा राखेर बसन्त बाबाबाट क्लियर हुनुहोस्। र यति भनिकन म धेरै लामो समय लिएँ। म यहाँहरूसँग पछि पनि हामी यस्ता प्रोग्रामहरूले मान्छेलाई तिखार्छ, एउटा ट्रान्सप्यारेन्ट बनिन्छ, यो पारदर्शी बनाउने हो। यो साधारण सभा भने एकैचोटि आएर प्रथम साधारण सभाको अन्तिम क्षणमा आएर प्रथम साधारण सभा गऱ्यौँ कि वर्षमा विधानमै व्यवस्था छ, त्यो गरिदिनलाई अप्ठ्यारो मान्नै पर्दैन। सडकको सञ्जाल पनि खत्तमै छ, अहिले भित्र बाटोहरू कतै पनि राम्रा खालका छैन। मेरो टोलको अहिलेसम्म मैले कसैलाई भन्दा पनि भनेको छैन, त्यो टोलमा माथि राम मन्दिरदेखि माथि जाने बाटो पनि त्यही हाल छ, तेर्सो आउने बाटो पनि त्यही हाल छ, सिमलगढीमा त्यस्तै हाल छ,
बनेका बाटोहरूको पनि छेद विच्छेद अवस्था छ। बागलुङदेखि तल हेर्नुभयो भने असाध्य अप्ठ्यारो छ। त्यसैले मेरो भनाइ के हो भने यो साह्रै स्थानीय निकाय गठन भयो, हामीले धेरै अपेक्षा गरेका थियौँ। 5 वर्षमा गर्न सकिने आँट्यो भने नगरपालिकाले धेरै चेन्ज परिवर्तन गर्न सक्थ्यो। मैले आज यसो झ्वाट्ट हेर्दाखेरि यो 5 वर्षको 1 वर्षमा झन्नै अघि कार्यकारी हाम्रो अध्यक्षले भने जस्तो झन्डै 70 करोड बजेट आउँदो रहेछ। 70 करोड भने नट अ जोक। काम गर्नेका लागि प्रशस्त मात्रामा। म अहिले यो खानेपानीको लागि पनि म भन्छु तपाईँको 1.5 करोड हालिदिनुहोस्। 1 वर्ष हालिदिउँ न, अब सक्यो। त्यसपछि खानेपानीका लागि छुट्याउनु परेन क्या। एकै वर्षमा त्यो किसिमले 1.5 करोड 1 करोड हालिदिनुहोस्। यहाँ हेरेँ मैले नगरपालिकाको उपस्थिति 10 लाख 20 लाखमा सीमित छ। यो यसैमा उहाँहरूले स्थानीय निकायको सहभागिता कति रहेछ त भनेर हेऱ्यो भने 10 लाख 20 लाखमा मात्रै सीमित छ। मैले पहिले पनि यो समीक्षामा भनेको थिएँ, यो कनिका छराई बजेट नगराउनुहोस्। ठोस किसिमको कार्यक्रम यो सदरमुकामलाई मात्र ध्यान दिनुहोस् भने होइन, 13वटै वडामा बजेट समायोजन गरिकन तपाईँले मेन कुरो यो सदरमुकामको एरियालाई खास गरी अहिले हामीले हेऱ्यौँ यो 3 र 4 नम्बर वडाले मात्रै कभर गरेको छ। यो सदरमुकाम यति जीर्ण अवस्थामा भइराखेको छ, कसैको ध्यान खास गरी नगरपालिकाले दिँदैन। प्रदेशका कुराहरू पनि भन्यो भने तपाईँहरूलाई थाहा छ नै छ। अहिले भर्खर मन्त्रीज्यूले भनिसक्नुभयो, पूर्व मन्त्रीज्यूले प्रष्ट रूपमा कि त स्थानीयले हेर्नु पर्यो कि प्रदेशले हेर्नु पर्यो। यो 1.5 करोड 10-20 लाखका बजेटहरू त नगरले गर्नु पर्यो, त्यहाँ भएन प्रदेशले गरिदिनु पर्यो। प्रदेशको पनि पहुँच रहेन। कसरी आयो बजेट, कसरी खर्च भयो, यी सारा कुराहरू छन्। तर मैले जानेर यो खानेपानी उपभोक्ता समितिको सवाल छ। यो खानेपानीका बारेमा मेरो प्रष्ट रूपमा मैले अहिले धारणा बनाएँ। मलाई पनि म यहाँ भित्रै छिरिरहँदा मैले बडो चासो राखेको थिएँ खानेपानीको। यो कसरी चलिराखेको छ, कसरी गरिराखेको छ, बसन्तसँग मेरो कुरा भएकै थिएन। तर म पनि क्लियर हुने मौका पाएँ कि तपाईँहरू पनि क्लियर हुनुहोस्। मलाई लाग्छ यो कार्यक्रम अहिलेसम्मको जुन अप्ठ्यारा दिनहरू छन् यो खानेपानी बनाउने क्रममा स्वयं व्यक्तिगत रूपमा म आफै पनि प्रशंसा, म अलिकति गाली गर्ने पक्षमा थिएँ, तर म अहिले प्रशंसा गर्न गइराखेको छु। किनभने मैले हेरेँ धेरै बजेट 12 करोड भने नथिङ। 12 करोडको बजेट ठेक्काबाट भएको छ। उपभोक्ताले धेरै थोरै मात्रामा गरेको छ। अफिसले त्यो पनि कार्यालयसँगको समन्वयबाट उहाँहरूले 48 लाख समथिङ गर्नुभएको छ। यहाँ आजकल त मान्छेहरू तपाईँको झट्टै कसैको नाउँमा अहिले त प्रदेशबाट आउँछ कस्तो बजेट भनेपछि कुनै एउटा फर्मको नाउँमा व्यक्तिका नाउँमा आइजान्छ। यस्तो भयो, यति भ्रष्टाचार भएको छ कि कुरै छोडिदिनुहोस्, म अहिले त्यतातिर ध्यान दिन्न। तर खानेपानीको सवालमा जानेर यो छ, वाटर सप्लाईहरू, अब धारा निर्माणका कुराहरू, यी सबै गर्नका निम्ति पनि अहिले पनि मलाई लाग्छ यी सर्वसाधारण हामीहरूका लागि यो 3 र 4 नम्बरका वडाको सबैको स्रोत राम्रो छैन। त्यसैले उहाँहरूलाई समष्टिमा नगरपालिकाले एकमुष्ट रूपमा 50 लाख, सकभर 1 करोड, नभए 50 लाख हालिदिने प्रयास गरिदिनुपर्छ। अब यो मैले कुनै राजनीतिक उसबाट प्रेरित भएर होइन, प्लस हाम्रो आय स्रोतहरू हाम्रा स्तर यही त हो नि। कसको स्रोत राम्रो छ त भने अब 1.5 करोड जम्मा गरेर कति पटक जम्मा गर्ने? उहाँहरूले पहिला 10,000 जम्मा गराउन लगाउनु भयो, त्यसपछि फेरि कति गराउने? त्यो मार। तर मैले यो भनिरहँदा बसन्त आफैमा पूर्ण होइन। उपभोक्ता समितिको एउटा अध्यक्ष हो, उसले त्यो पुरा गर्न सक्दैन। उसले पनि हार गुहार गर्ने तपाईँ हामीसँगै हो। तर हामीले पनि हार गुहार गर्ने निकाय भनेको को हो? नगरपालिकासँग गराउनु पर्यो, प्रदेशबाट हाल्न लगाउनु पर्यो। अब केही दिनभित्रै मलाई लाग्छ माओवादीकै साथीहरू कुनै मन्त्री हुँदै हुनुहुन्छ। अहिले बाइचान्स भाग्यले काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ। तर मैले अस्ति मुख्यमन्त्री जीवनजीसँग कुरा गरेका थिएँ, यसो अलिअलि पैसा कतै हाल्नु पर्यो त, यो ऊ पनि आइसक्यो भनेर भनेको। सबै बजेट फेरि टिम त बाटो छ त, यो सब ट्याक्टुको पारेर गइसक्यो, मसँग केही छैन भन्दै हुनुहुन्थ्यो। यसो भयो उहाँले म अब यस्तो अप्ठ्यारो स्थितिमा तै पनि यो उपभोक्ता समितिको लागि अर्थात् सदरमुकामको खानेपानी उपभोक्तालाई
अलिकति बलियो बनाउनका निम्ति पछिल्लो चरणमा के पनि रहेछ भने अब त्यसलाई भोलि मर्मत गर्नु पर्ला, सम्भार गर्नु पर्ला, त्यसको उचाइ गर्नु पर्ला। त्यसका लागि पनि हामीले प्रत्येक धाराबाट 1,000 रुपियाँ उठाउने, त्यो उठाउन सकिन्छ। त्यो चाहिँ सबैले गर्न सक्छ र त्यसलाई फन्ड राखेर फिक्स डिपोजिटमा राखेर त्यहाँबाट आउने पैसाबाट चलाउन सकेला। यो सबै कुरा यसमा चाहिँ मैले देखेँ। अनि त्यसैले म आफैलाई अलि जुन किसिममा मेरो जिज्ञासा थियो, जुन अलि अप्ठ्यारो लागेको थियो, म यिनलाई अलिकति याकेर उचाइ गर्छु भन्ने सोचेको थिएँ। जुन किसिमको नकारात्मक सोचका साथ म भित्र पसेको थिएँ, तर म अहिले एउटा क्लियर भएको छु र यो उपभोक्ता समितिले राम्रोसँग काम गरेको छ र तपाईँहरू सबैको सहयोग सद्भाव रह्यो भने अब तपाईँहरू आपसमा छलफल गर्नुहोस्, सबैले आफूलाई मनमा लागेका कुराहरू तपाईँको बन्द सत्रमा गर्नुहोस् र ती सबै कुरा राखेर बसन्त बाबाबाट क्लियर हुनुहोस्। र यति भनिकन म धेरै लामो समय लिएँ। म यहाँहरूसँग पछि पनि हामी यस्ता प्रोग्रामहरूले मान्छेलाई तिखार्छ, एउटा ट्रान्सप्यारेन्ट बनिन्छ। यो पारदर्शी बनाउने हो। यो साधारण सभा भने एकैचोटि आएर प्रथम साधारण सभाको अन्तिम क्षणमा आएर प्रथम साधारण सभा गऱ्यौँ कि वर्षमा विधानमै व्यवस्था छ, त्यो गरिदिनलाई अप्ठ्यारो मान्नै पर्दैन। प्रगति हेर्दा 87 पोइन्ट एबोभ यहाँ भौतिक पूर्वाधार लगायतका सबै काम भइराखेको अवस्थामा पुगेको रहेछ र अब विशेष गरी समुदायको लगानीसँग सम्बन्धित कुराहरू बाँकी हुँदाखेरि यो सजिलोबाट असजिलो ठाउँमा आएको छ कि अझै पनि अब समुदायको 25% सँग सम्बन्धित छ, त्यो पनि अब राज्यसँगै गुहार्ने स्थितिमा स्थानीय तह, प्रदेश, सङ्घीय सरकारले यसलाई नहेर्ने हो भने यो अझै जटिलतामै छ। घर धारा पुर्याउन र सबै कुराहरू गर्न र यसका अरू पूर्वाधारका कामहरू पनि म यत्रतत्र अत्यन्त अझै सुधार गर्न अथवा त्यो डिपिआरसँग सम्बन्धित रहेर अझै पनि गर्न ठेक्काकै कामहरूमा पनि केही गर्न बाँकी छ कि भन्ने म यत्रतत्र देख्दछु। र यो सम्पन्न भइसक्यो भने हामी धेरै कुराहरू साथसाथै गर्दैछौँ। सडक बनाउँदैछौँ, विद्युत पनि विस्तार गर्दैछौँ, खानेपानी पनि दैनिक आवश्यकताको कुरा सँगसँगै बनाउँदैछौँ। अब यसको समन्वयात्मक कार्य नभए हुनाले एकले अर्कोलाई ध्वस्त बनाउने, फेरि पनि एक अर्कोमा यसको सम्बन्ध नरहने, बिग्रिने बनाउने क्रममा हामी छौँ। अब हामी गुरु योजना निर्माण भन्छौँ। कस्तो गुरु योजना हो? एउटाले एउटालाई भत्काउने पनि गुरु योजना हुन्छ? यो जिल्लाकै सदरमुकाम, यो एउटा बजार सदरमुकाम, यो त गुरु योजना त सबै कुराको विकास निर्माणसँग सम्बन्धित समुदायका सबै आफ्ना आवश्यकतासँग सम्बन्धित गुरु योजनाका निर्माणका कुराहरू त्यसमा उल्लेख हुनुपर्ने हो। त्यो नभइकन हामी जिगज्याग ढङ्गले बढिरहेका छौँ। यो राज्यकै लगानीमा फेरि दोहोरोपन आउने लगायतका कुराहरू र फेरि समुदायमा हामी उपभोक्तामा अप्ठ्यारो पर्ने कुराहरू अत्यन्त नजिक छन्। हामी अब यो 2-3वटा कुरा यहाँ विशेष गरी यसको मुहानतिरको भागमा हाम्रा सडकहरूले यसको भनौँ अब पानी सुकाउने गतिविधिलाई अब कम गर्न सडकको अलिकति व्यवस्थित गर्ने, त्यहाँको बुदबुदे लगायतको अहिले ल्याइराखेको मुहानको नजिकका जङ्गलहरू, बस्तीहरू, ती सबैलाई संरक्षण गर्न सक्यौँ भने यो खानेपानीको, यो सहलगानी खानेपानीको भविष्य उज्जवल हुनेछ। र कतिपय खानेपानी योजना सम्पन्न गरिसकेपछि मुहान सुकिसकेको अवस्था पनि छ। त्यो स्थिति यहाँ नहोला। तैपनि वातावरणीय संरक्षण पनि हाम्रो कर्तव्य भएको हुनाले समुदायमा आजैदेखि त्यो छलफल हामीले लिन जरुरी छ। र सम्भवतः यो साधारण सभाले अब बाँकी काम पुरा गर्न, त्यो योजनाको भविष्य सुनिश्चित गर्न यो पक्कै पनि आज ऐतिहासिक निर्णय लिनेछ। यो साधारण सभा, यो प्रथम साधारण सभा त्यो निर्णयको लागि, त्यो ऐतिहासिक निर्णय लिनको लागि यो सफल हुनेछ भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। हामीले जे जति
होटलमा चौतारीमा टिका टिप्पणी गर्दै गएका थियौँ। त्यहाँ टिका टिप्पणी गरेको त्यसको अर्थ थिएन। आज जे भन्न मन लाग्छ, जे कमी कमजोरी, जे प्रशंसा गर्नुपर्छ, आज यो साधारण सभाको थलो, यो थलोलाई सदुपयोग गर्दिन म खास गरी आज महत्त्वपूर्ण पदमा रहनुहुने साधारण सभाका मेम्बरहरूसँग आग्रह गर्दछु। एउटै कुरा भयो, नगरपालिकाबाट हुनुपर्ने कुरा। नगरपालिकाबाट पनि पैसा राख्दा त्यसका विभिन्न किसिमका शीर्षकहरू हुन्छन्। कुन पैसा कहाँ राख्दा मिल्छ, कहाँ राख्दा मिल्दैन भन्ने विषयमा यसले पनि हामीलाई अलिकति जटिल ल्याएको कारणले पैसा कम राखे तापनि, तर साँच्चै भन्ने हो भने 1 करोड समथिङ 35 लाख चाहिँ नगरपालिकाले यहाँ डोनेसन गरेको छ। त्यो पनि कम बजेट होइन। र एकचोटि भन्छन् के, रुखको हाँगामा चिल पहिलोपटक चिल बस्यो भने एकचोटि हल्लिन्छ अरे, त्यसपछि उड्ने बेला हल्लिन्छ अरे। पहिलोपटक हल्लियो, कहाँबाट पैसा ल्याउने, कहाँबाट यो वृहत पानी सफल गर्ने, कहाँबाट योजना ल्याउने भनेर पहिले हल्लिएको थियो भने अब सम्पूर्ण काम सकिसकेपछि मुख्य उद्देश्य थियो खाने पानी खानेको, अब फेरि हल्लिँदैछ। त्यही सन्दर्भमा मलाई लाग्छ म एकैचोटि म यो ट्युबवेलबाट गएँ, म सङ्घीय सरकारको कर्तव्य हो यो 3 नम्बर 4 नम्बरलाई मात्र पानी खुवाउने कर्तव्य होइन। अब जो त्यो नपुग चाहिँ मतलब पैसा एकैचोटि सङ्घीय सरकारले चाहिँ मतलब यसको चाहिँ पूर्ति गरोस् भन्ने म यही टेबलबाट आग्रह गर्न चाहन्छु। नगरपालिकाले हेर्ने कुरा त छँदैछ, तर नगरपालिकाको पनि त्यति अवस्था राम्रो छैन। उठाउनु पर्ने कर उठाउन सकेको छैन। त्यसले गर्दाखेरि विभिन्न शीर्षकमा आफूलाई पनि खर्च गर्न धौधौ परेको अवस्था छ र फेरि पनि नपुग पैसामा नगरपालिकाले त्यो विचार गर्ने नै छ। म अब धेरै कुराहरू भन्न चाहन्न। म आग्रह गरेँ फेरि हाम्रा साधारण सभाका आदरणीय सदस्यज्यूहरूलाई बन्द सत्रमा अलि गम्भीर छलफल चाहिँ गर्नुहुनेछ भन्ने विश्वास लिँदै अन्तमा आजको प्रथम साधारण सभा सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो 2 शब्द अन्त्य गर्छु। धन्यवाद। लाई यही समापन भएको घोषणा गर्दै कि 5 मिनटको ब्रेकपछि बन्द सत्र उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै बन्द सत्र सुरु हुने जानकारी गराउँछु र